नमस्ते अनि नमस्कार, म करण यहाँलाई स्वागत छ मेरो यो नयाँ युट्युब च्यानलमा। तपाईहरूको माझ आज भने म तपाईहरूको लागि यदि तपाईँ व्यवसायकर्ता हुनुहुन्छ, बिजनेसकर्ता हुनुहुन्छ, तपाईँले व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि म एकदमै राम्रो वेबसाइट लिएर आएको छु। बिल्कुलै फ्री भन्दा पनि हुन्छ। तपाईँले वेबसाइट अफिसबाट चाहिँ हामीले वेबसाइट निर्माण गर्दा तिर्नुपर्ने ई-कमर्स वेबसाइट जुन चाहिँ 30,000, 40,000, 50,000 पर्न जान्छ, त्यसमा पनि हामीले वार्षिक रूपमा रिन्यू गर्नुपर्ने झन्झट बिहोर्नुपर्ने हुन्छ। त्यसको समाधानको लागि, त्यस्तो समस्याको समाधानको लागि मैले एउटा यस्तो छुट्टै वेबसाइट लिएर आएको छु। जुन वेबसाइट तपाईँले देख्दाखेरि, जुन वेबसाइट तपाईँले हेर्दाखेरि एकदमै हाई प्रोफेसर वेबसाइट हुनेछ र तपाईँको प्रोडक्टहरू ग्राहकसम्म पुग्नका लागि एकदमै राम्रो हुनेछ, हेल्पफुल हुनेछ। त्यस्तो खालको वेबसाइट आउनुहोस्। पहिला सुरुमा हामी डेमो हेर्छौँ, त्यसपछि यो वेबसाइटको बारेमा बुझ्छौँ र त्यसपछि हामी वेबसाइट निर्माण गर्छौँ। आफैले पनि बनाउन सकिन्छ एकदमै सजिलो, सिम्पल र छिटो तरिकाले। आउनुहोस्, म तपाईँहरूका लागि कम्प्युटरको स्क्रिनमा लिएर आइसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा वेबसाइट ओपन भइसकेको छ। यो ई-कमर्स वेबसाइट हो जुन चाहिँ तपाईँले अनलाइन पसल भन्दा पनि हुन्छ हैन। सुरुमा तपाईँले माथि स्लाइडर देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो पसलको कुनै पनि अफरहरू र कुनै पनि नयाँ प्रोडक्टहरू र हामीले लन्च गर्न लागेको अफरहरू देखाउन सकिन्छ। यहाँ चाहिँ 5वटा, 3टा, 6वटा, 10वटा जति पनि स्लाइडरहरू बनाउन सकिन्छ यो सजिलोसँग। अब त्यसमा चाहिँ हामीले यो सामानको नाम, त्यसपछि फोटो, त्यसपछि चाहिँ यसको छुट अथवा चाहिँ त्यसको प्राइजहरू राख्न सकिन्छ। त्यसपछि अलिकति मुन्नेर देख्न सकिन्छ त्यसमा पनि अफरहरू के चलिरहेको छ, रिसेन्टली रूपमा अफर हैन, एकदमै खतरा अफरहरू के चलिरहेको छ त्यो अफरहरू देख्न सकिन्छ। अथवा चाहिँ नयाँ के छ त्यो पनि राख्न सकिन्छ हामीले। त्यसपछि मुन्नेर आफ्नो पसलमा के छन् त हामीले राख्छौँ नि। एकपट्टि कुन सामान राख्ने, अर्कोपट्टि कुन सामान राख्ने हो। त्यस्तै यहाँ अब जस्तै यहाँ चाहिँ कुन ब्रान्डको सामानहरू राख्ने। मानौ मेरो एउटा इलेक्ट्रोनिक पसल छ जसमा चाहिँ ल्यापटप, कम्प्युटर, मोबाइल, स्मार्ट वाच, त्यसै गरी अरू विभिन्न ब्रान्डको भेराइटीको सामानहरू छ। जुन भेराइटीहरू हामीले छुट्टै यहाँ राख्न, क्याटेगोरी वाइज राख्न सकिन्छ। अहिलेलाई मैले यति मात्रै देखाउन लागि राखेको छु। यसमा हामीले छुट्टै राख्न सकिन्छ। त्यसपछि न्यू प्रोडक्ट, अब हामीले रिसेन्ट रूपमा पोस्ट गरेको प्रोडक्टहरू देख्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अझै राम्रो कुरा के छ भने प्रोडक्ट मात्र तपाईँले 80% छुट, बेस्ट सेलर, आउट अफ स्टक पनि देख्न सकिन्छ। योभन्दा खतरा चिज के चाहियो हैन हो। त्यसमा पनि अझै हामीले यति मध्येमा कुनै पनि प्रोडक्टमा हामीले क्लिक गर्छौँ यसरी हैन, त्यो प्रोडक्टमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। त्यो प्रोडक्टमा रिलेटेड फोटोहरू र त्यो प्रोडक्टलाई कति पर्ने हो, कति % छुट हो, यो बेस्ट सेलरहरू हैन, के छ सम्पूर्ण प्रोडक्टको बारेमा र प्रोडक्टको डिस्क्रिप्सनको बारेमा देख्न सकिन्छ। त्योभन्दा अलिकति तल्लोपट्टि चाहिँ जस्तै सेम प्रोडक्टहरू चाहिँ अझै कस्टमरले किनोस् भन्नका लागि यहाँ देख्न सकिन्छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ त्यो प्रोडक्ट कति लिने हो कस्टमरले, त्यो अनुसार हामीले बढाउन घटाउन सकिन्छ। यो प्रोडक्ट लिन सकिन्छ। अब एड टु कार्ट गर्दा पनि हुन्छ, डाइरेक्ट यसलाई बाई नगरेर हामीले किन्दा पनि हुन्छ। यसरी चाहिँ प्रोडक्टहरू कसरी लिने भन्ने कुरा पनि यहाँ देखिरहनु भएको छ तपाईँले आफैले। अब नेक्स्ट गर्दै चाहिँ फिल गर्दै नेक्स्ट गर्दै गइसकेपछि हामीले प्रोडक्टहरू लिन सकिन्छ। र प्रोडक्टहरू किन्दाखेरि चाहिँ अब कुन माध्यमहरूबाट चाहिँ पेमेन्ट मेथड छ त तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। आफ्नो पसलमा पेमेन्ट मेथडहरू केबाट लिन सकिन्छ त्यो एड गर्न सकिन्छ। र कुन कम्पनीको प्रोडक्टहरू छ त्यो कम्पनीहरू पनि एड गर्न सकिन्छ। अब अर्को कुरा के छ भने म डाइरेक्ट रूपमा फेरि होममा जान्छु। होममा गइसकेपछि अझै तल्लोपट्टि जाँदाखेरि के छ, पपुलर प्रोडक्टहरू, धेरै बिक्री भएको प्रोडक्टहरू यहाँ देखाउँछ। जति धेरै तपाईँको प्रोडक्टहरू छन् त्यति धेरै देखाउने हो। अहिले हामीसँग प्रोडक्टहरू त्यति छैन, त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै देखाएको छैन। र आफ्नो बारेमा यहाँ केही लेख्न सक्नुहुन्छ। त्यसपछि सेम अघिकै कुरा आयो। अब यहाँ हामीले लगभग आधी कुरा हेरिसक्यौँ। अझै राम्रो कुरा के छ भने यहाँ च्याट, कस्टमरले डाइरेक्टली रूपमा आफूसँग च्याट गर्न सकिन्छ है, आफूसँग डाइरेक्ट रूपमा च्याट गर्न सकिन्छ। र माथि यहाँ चाहिँ तपाईँले
अघि जुन चाहिँ प्रोडक्टमा क्लिक गरेर चाहिँ एड टु कार्ट गरेको छ त्यो प्रोडक्ट चाहिँ यहाँ देख्न सकिन्छ र कस्टमरले पनि यो हेर्न सकिन्छ कि आफ्नो प्रोडक्ट प्याक भयो कि भएन, आफ्नो प्रोडक्ट कहाँसम्म पुग्दैछ भनेर यहाँबाट कस्टमरले आफ्नो प्रोडक्टलाई फलो गर्न सकिन्छ र आफूले पनि कस्टमरलाई फलो गर्न सकिन्छ। अब यसमा प्रोडक्टहरू राख्ने तरिका पनि हुन्छ हैन। राख्नलाई कति वेबसाइटहरूमा चाहिँ प्रोडक्टहरू एड गर्न गाह्रो हुन्छ है। हामीले त्यति धेरै पैसा तिरेर त प्रोडक्ट वेबसाइट खरिद गर्छौँ, तर खरिद गरेको वेबसाइटले चाहिँ प्रोडक्टहरू राख्न हामीलाई धेरै झन्झट पर्छ। त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ प्रोडक्टहरू एड गर्न कस्तो सजिलो छ कि गाह्रो छ त्यो हेर्छौँ हामीले। कन्ट्रोल प्यानलमा जान्छौँ। कन्ट्रोल प्यानलमा जाने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। प्रोडक्टहरू राख्न एकदमै सिम्पल छ। यहाँ प्रोडक्ट नेम, प्रोडक्टको टाइटल जुन चाहिँ प्रोडक्ट के छ हैन टाइटल राख्ने, त्यसपछि चाहिँ इमेज युआरएल राख्ने, अर्को इमेज युआरएल राख्ने, अनि त्यसपछि अझै पनि इमेज छ भने अर्को पनि इमेज युआरएल राख्ने। यति राखिसकेपछि अब मुन्नेर बेस्ट सेलर हो कि आउट अफ स्टक हो कि केही पनि होइन भने त्यतिकै छोडिदिने, अथवा चाहिँ दुईटामा एउटा के हो त्यो राख्ने, क्लिक गर्ने। त्यसपछि चाहिँ प्रोडक्टको प्राइस कति हो राख्ने, अनि त्यसपछि यसमा कति प्रतिशत डिस्काउन्ट दिने, यो प्राइसमा चाहिँ कति प्रतिशतसम्म डिस्काउन्ट दिने त्यो आउँछ र यदि डिस्काउन्ट नदिने हो भने यहाँ केही गर्नु पर्दैन। अब त्यो प्रोडक्ट चाहिँ कस्टमरले कतिवटादेखि कतिवटासम्म लिन सकिन्छ, मिनिमम कतिवटा लिन सकिन्छ एकचोटिमा र म्याक्सिमम कतिवटा लिन सकिन्छ आफूले यहाँ चाहिँ राख्ने हो। त्यसपछि अब त्यो प्रोडक्टको बारेमा जस्तै कलर के हो हैन, अब अथवा चाहिँ जुन चाहिँ मैले चाहिँ एउटा मोबाइलको प्रोडक्टहरू एड गर्दैछु, मोबाइलको प्रोडक्ट एड गर्दाखेरि यहाँ चाहिँ मानौ मेमोरी कति छ, रुम हैन रुम कति छ, मानौ मिनिमम रुम कति छ र म्याक्सिमम कति छ, यहाँ एड गरेर म्याक्सिमम कति छ त्यो लेख्ने। अनि त्यसै गरी यहाँ चाहिँ र्याम कति छ, मिनिमम र्याम कति छ र म्याक्सिमम र्याम कति छ त्यो राख्ने। र त्यो र्याम अनुसारले प्राइस फरक पनि राख्न सकिन्छ, जुन म अर्को भिडियोमा बताउने छु। यसमा प्रोडक्ट राखेर पनि देखाउने छु र सम्पूर्ण चिजहरू म अर्को भिडियोमा देखाउने छु। र प्रोडक्टको बारेमा सम्पूर्ण विवरणहरू, डिस्क्रिप्सनहरू यहाँ लेख्ने। त्यसपछि कन्फर्म प्रोडक्ट HTML कोडमा क्लिक गर्ने। त्यसपछि यो HTML कोडलाई कपी गर्ने र पोस्ट गर्ने। पेस्ट गर्ने बित्तिकै हाम्रो प्रोडक्टहरू यस्तो तरिकाले देखिन्छ। अब पेस्ट कसरी गर्ने त तपाईँलाई ब्लगर भन्ने त थाहा होला। ब्लगर हामीले ओपन गर्छौँ। ब्लगरमा ओपन गरिसकेपछि हाम्रो मेन प्यानलमा आउँछौँ। मेन प्यानलमा आइसकेपछि हामीले यहाँ न्यू पोस्ट भन्ने देखिन्छ। न्यू पोस्टमा क्लिक गर्छौँ। न्यू पोस्टमा क्लिक गर्ने बित्तिकै हाम्रो यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईँको प्रोडक्ट कुनै पनि छैन भने MPT देखाउँछ भने, प्रोडक्टहरू छन् भने कतिवटा प्रोडक्टहरू छन् यहाँ देखिन्छ। र हामीले न्यू प्रोडक्टमा क्लिक गरेर, न्यू पोस्टमा क्लिक गरेर त्यो अघि कपी गरेको HTML कोडलाई चाहिँ यहाँ पेस्ट गर्ने बित्तिकै हाम्रो पेस्ट गरेर सेभ गर्ने बित्तिकै चाहिँ हाम्रो कहाँ जान्छ त डाइरेक्टली रूपमा हाम्रो यहाँ चाहिँ एड हुन जान्छ। हजुर, यो वेबसाइट तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। यदि तपाईँलाई यो वेबसाइट चाहिन्छ भने, यो वेबसाइट यो ब्लगरको वेबसाइट हो। यदि तपाईँलाई यो वेबसाइटको थीम चाहिन्छ भने पनि सम्पर्क गर्नु होला। होइन मलाई पूर्ण रूपमा कस्टमाइज गरेर मेरो पसलको लोगो हालेर, मेरो पसलको फोन नम्बर हालेर, मेरो पसलको सम्पूर्ण चिजहरू, डकुमेन्टहरू सम्पूर्ण हालेर चाहिँ मलाई फुल कस्टमाइज गरेर चाहिन्छ भने पनि सम्पर्क गर्नु होला। म थोरै आफ्नो पारिश्रमिक लिएर तपाईँको सम्पूर्ण पसलको कस्टमाइज गरेर दिनेछु। साथसाथमा तपाईँको लागि यो मात्रै टेम्प्लेट यानि कि थीम मात्रै चाहिन्छ भने पनि तपाईँले थोरै पैसा पे गर्नुपर्ने हुन्छ। यो थीममा तपाईँलाई थीम पनि दिन्छु। यदि तपाईँलाई थाहा नहुन सक्छ, तपाईँले .com को सट्टा .com.np डोमेन लिनुभयो भने त्यो डोमेन पनि निःशुल्क हुन्छ र हाम्रो ब्लगरमा बनिएको वेबसाइटलाई कुनै पनि वार्षिक रूपमा चार्ज तिर्नु पर्दैन, रिन्यू गरिरहनु पर्दैन। त्यो पनि तपाईँलाई थाहा हुनसक्छ। यदि थाहा छैन भने मैले भनिहालेँ। र यसको बारेमा थप जानकारीहरू चाहियो र यो वेबसाइट चाहियो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा र डिस्क्रिप्सनमा मैले आफ्नो सम्पर्क विवरणहरू देखाइरहेको छु र नभए डिस्क्रिप्सनमा गएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार, शुभ दिन, जय नेपाल।